सुमन्ता चक्रवालेषु सु अत्र गच्छन्तु देवता सद्धम मुनिराजसृणन्तु सगमुखदं धर्मसवनकालो अयम्

नमो नमोत भगवतो अरहतो सम सम्बुद्ध नमो तगवतो भगवतो अरहतो सम्बुद्ध सा नमो तगवतो भगवतो अरहतो संबुद्ध सा නොහිදං භෝගෝතම ගච්ඡන්තෝවාහි भෝගෝතම ගච්චන්තේන බ්‍රහ්මණෝ බ්‍රහ්මණන සද්ධන් සල්ලපිතු මරහති, ঠිතවාහි भෝගතම ঠිටන බ්‍රාහමනෝ බ්‍රහ්මනන සද්ධිං සල්ලපිතුූ මරහති නිසිනෝවාහි भෝගෝතම නිසින්නේන බ්‍රහමනෝ බ්‍රාමනන සද්ධින් සල්ලපිතු මරහතිති. सर्वप्रथम उहाँ अर्याध सम्यक सम्बुद्धलाई मेरो सायद वन्दना त्यसपछि आज यस कार्यक्रममा सहभागी भइरहनुभएका म भन्दा ज्येष्ठ भन्तेहरूमा मेरो साथ र वन्दना र कनिष्ठ भन्तेहरू श्रावणेहरू गुरुमाहरू र जुम कार्यक्रममा सहभागी हुनुभएका फेसबुक लाइभबाट हामीलाई प्रत्यक्ष रूपले हेरिरहनुभएका सम्पूर्ण उपासक उपासिकाहरूलाई म भिक्षु प्रिय रत्नको तर्फबाट मङ्गलमय शुभकामना आज दुई हजार अठहत्तर साल असोज पच्चिस गते सोमबारको दिनमा पनि हामी वर्षावासको यस समयमा श्रवण गर्ने क्रममा निकाय भन्ने निकाय ग्रन्थको तेस्रो सूत्र अम्बट सूत्रद्वारा धर्मदेशना गर्दै आइरहेको थिएँ आज अम्बठ सूत्रबाट धर्मदेसना गर्ने क्रमको दोस्रो दिन हो कथाको पहिलाको सम्बन्धहरू कहानीहरू बिर्सिसक्यो होला है फेरि एकचोटि सम्झाउँछु भगवान बुद्ध कोसल जनपदमा इच्छा नंगल भन्ने ठाउँमा इच्छा नंगल भन्ने जङ्गलमा बिहार गरिरहनु भएको अवस्था थियो बास गरिरहनु भएको अवस्था थियो त्यो अवस्थामा त्यही ठाउँ नजिकै उक्कट्ठ भन्ने ठाउँमा बास गर्ने पोखर र साथी भन्ने ब्राह्मण थियो जुन कि यो उक्कट्ठ भन्ने ठाउँ प्रसै नजिक कोसल भन्ने राजाले पोखरा साथी भन्ने ब्राह्मणलाई ब्रह्मदायादको अनुसार दिएको थियो पोखरा साथी भन्ने ब्राह्मणको शास्त्रको कारण त्यो शास्त्र पोखरा साथी भन्ने ब्राह्मणको शास्त्र दक्ष भएको कारण उहाँलाई चाहिँ नि कसै नजिक कोषले राजाले उक्कट्ठ भन्ने ठाउँ दान दिएको थियो तसर्थ पोखरा साते भन्ने ब्राह्मण पनि त्यो ठाउँमा राजाको राजभवनमा बस्ने जस्तै गरी आनन्दका साथ आफ्ना चेलाहरूलाई पनि राखेर त्यो ठाउँमा बास गरिरहेको थियो यसरी बास गरिरहेको गर बेलामा इच्छा नङ्गल भन्ने ठाउँ त नजिकै थियो त्यसैले भगवान बुद्ध इच्छा नङ्गल भन्ने वनमा बसोबास भएको छ भनेर जब प्रसिद्ध हुन्छ समाजमा जब यसरी कोलाहल चल्छ त्यो अवस्थामा पोखरा साथी भन्ने ब्राह्मणले पनि भगवान बुद्ध श्रमण गौतम साँच्चीकै बुद्ध नै हो कि होइन भन्ने थाहा हुनको लागि खोज तलास गर्नको लागि आफ्नै शिष्य अम्बट्ठ भन्ने शिष्यलाई हेरेर आऊ भनेर चाहिँ पठाउँछ के हेरेर आऊ भन्छ त भन्दाखेरि जो यो श्रमण गौतम बुद्ध हो उहाँ साँच्चिकै बत्तिस लक्षणबाट पुरा भएको व्यक्ति हो कि होइन भनेर हेरेर आऊ भनेर पठाउँदाखेरि अम्बट्ठ शिष्यले पनि गएर हेर्न जान्छ आफ्नो अरू परिवारहरूसँग अरू साथीभाइहरूसँग रथमा चढेर जान्छ गएर जहाँ त्यो इच्छा नङ्गल वन नजिकै हो त्यहाँसम्म पुगेर भिक्षु एकजना भिक्षुलाई एक देखेर दिउँसोको समयमा भोजन गरिसकेपछि सङ्क्रमण गरिरहेका ती भिक्षुहरू मध्ये एकजना भिक्षुलाई सोध्छ श्रमण गौतम कहाँ छ श्रमण गौतमलाई हामी भेट्न आएका हौ भनेर भन्दाखेरि श्रमण गौतम ऊ त्यो कोठामा भित्र बसिरहनु भएको छ नकराइकन निशब्द भएर त्यो धोकासँगै धोकासम्मै गएर बिस्तारै ढोका ढकढकाउनु त्यसपछि भगवान् बुद्धले ढोका खोल्नुहुन्छ भनेको अनुसार त्यसरी नै गएर ढोका खोलेर अब सबैजना भगवान् बुद्धसँग कुराकानी गरेर बस्यो है कुराकानी गरेर बस्यो वन्दना गरेर बसेन है कसैले पनि नमस्कार गरेर वन्दना गरेन कुराकानी मात्र गर्यो के कुराकानी गर्यो सन्चै हुनुहुन्छ हुनुहुन्न के हो कसो हो खाना खानापाने खानपिन भएको छ कि छैन इत्यादि रूपले <laughs> सुख दुःखको कुरा गरेर बस्नुभयो सबैजना अम्बठ एकजना मात्र उठेर भगवान् बुद्धलाई जिस्काउने झे गरी कहिले भगवान् बुद्धलाई पीठ देखाएर कु, कुरा गर्ने कहिले भगवान् बुद्धलाई हिँड्दै कुरा गर्ने कहिले भगवान् बुद्धसँग उठेर उभिएर कुरा गर्ने यसरी कुरा गर्दै गरेको क्रममा भगवान् बुद्धले सोध्नुहुन्छ हे अम्ब हे अम्ब्ठ तिमी तिम्रा अरु वयोवृद्ध बुढा भइसकेका तिम्रा आचार्यहरू गुरुहरूसँग पनि तिमी यसरी नै हिँड्दै बस्दै उठ्दै कुरा गर्छौ भनेर सोद्धाखेरि अब अम्ब्ठले उत्तर दिने क्रममा आजको कथाबाट अम्बट्ठले के उत्तर दिनेछ त भन्ने सम्बन्धी आजको कथाबाट सुरु हुन्छ पहिलाको कथासम्म मैले अम्बटलाई अन्ड अम्बट्ठ मानवलाई भगवान् बुद्धले यो प्रश्न सोधेको सम्म चाहिँ नि भनेको थिएँ भगवान् बुद्धको प्रश्नको उत्तर दिने क्रममा अम्बट्ठ मानवकले भन्छ भो गौतम यसरी हाम्रा पुर्खाहरूसँग हाम्रा गुरुहरूसँग आचार्यहरूसँग कोही ब्राह्मण कोही अरू ब्राह्मणसँग कुरा गर्दाखेरि हिँड्दै कुरा गरिरहेको भए हिँड्दै कुरा गर्छ उठ्दै कुरा गरिरहेको हो भने उभिँदै गर कुरा गर्छ बस्दै कुरा गरिरहेको हो भने बस्दै नै कुरा गर्छ सुत्दै कुरा गरिरहेको हो भने सुत्दै नै कुरा गर्छ ज जब जसरी म तपाईँसँग अहिले कुरा गरिरहेको छु त्यसरी त ब्राह्मण नहुनेहरूसँग मात्र कुरा गर्छ ब्राह्मण नहुनेहरू निच स्कुलहरूसँग मात्र यसरी कुरा गर्छ भनेर चाहिँ नि भन्यो त्यति मात्र होइन ते भो गौतम मुण्डका समना इब्भा कन्हा बन्धुपादा पच्चा ते पिहि मे सद्दिन एवं कथा सल्लाह पो भगवान् बुद्धलाई कतिसम्म भन्यो त यो अम्बट्ठ मानकले भन्दाखेरि मुण्डकारे तिमी जस्ता तक्ले श्रमनहरूसँग मात्र यसरी कुरा गर्छ अरे तिमी जस्ता निच व्यक्तिहरूसँग मात्र यसरी कुरा गर्छ तिमी जस्ता कन्हा कन्हा भनेको कालेहरूसँग मात्र यसरी कुरा गर्छ अरे बन्धुपा अरे त्यो भनेको तिमी जस्तो ब्राह्मणको पछाडि भागदेखिबाट जन्मेकाहरूसँग मात्र यसरी कुरा गर्छ यसरी भगवान् बुद्धलाई सकेसम्म निच वादले कुरा गर्यो है यसरी कुरा गर्दाखेरि भगवान् बुद्धले भन्नुहुन्छ अम्बट तिमी यहाँ आएको केही कारणवश हो त्यो कारणलाई तिमीले याद गर त्यो कारण तिमीले अब मसँग कुरा गर भन्दै अम्बट मानवको अरू साथीभाइहरू पनि त्यहाँ थिए तसर्थ उनीहरूलाई आमन्त्रणा गर्दै भगवान बुद्धले भन्यो हेर तिम्रो जो यो अम्बट भन्ने साथी छ आचार्यहरूसँग गुरुहरूसँग राम्ररी सङ्गत नगरेको कारण यस्तो मान अभिमान राखेर रा। श्रम नगौतम बुद्धसँग यसरी निच रूपले कुरा गरिरहेको छ यसरी गुरुहरूसँग सङ्गत भइदिएको भए यसरी कुरा गर्दैन थियो होला पक्कै पनि उसले अम्बट मानवकले राम्ररी गुरुहरूसँग सङ्गत संगा गरेको छैन गुरुहरूको राम्ररी सेवा गरेको छैन त्यसैले उसले यसरी निच रूपले अभिमानको साथ सम्बुद्धसँग पनि यसरी कुरा गर्दैछ भनेर चाहिँ नि अरू आएका अरू साथीभाइहरूलाई यसरी भन्यो त्यसपछि अम्बट्टलाई खुब रिस उठ्यो म हुँदा हुँदै मेरै अगाडि मेरो साथीहरूलाई चाहिँ नि मेरो बारे यसरी मलाई गाली गर्यो भनेर रिस उठेर झनै भगवान बुद्धलाई गाली गर्ने हिसाबले झन रिस उठेर भगवान् बुद्धलाई गाली गर्ने हिसाबले के भन्यो त समनोच मे भो गोतमो पापितो पापितो भविष्य यो गौतम श्रमण गौतम पापी हुनुहुन्छ चण्डारे चण्डा चंदा भो गोतम सक्य जाति चण्डाल छन् यो साक्य जातिहरू धेरै चण्डाल छन् साक्य जातिहरू धेरै फरुसवाचा छन् फरुसवाचा भनेको ठुल्ठुलो स्वरले कराउने जातका है भन्नाले मुख छाड्ने जातका छन् साक्य जातिहरू त्यसै गरी जे भने पनि जे कुरामा पनि नम्यशीले हुन्छन् अर्थात् दुःखका कुरा गर्यो भने दु हुन्छन् लाभका कुरा गर्यो भने त्यसैतिर लाग्छन् अलाभको कुरा गर्यो भने त्यसैतिर लाग्छन् त्यसरी चाहिँ नि लाभ सत्कारको अनुसार कुर शाक्य कुराहरूका साक्य जातहरूका व्यक्तिहरू चाहिँ नि त्यसरी लाभको अनुसार कुरा गर्छन् नीच जातिका छन् यसरी ब्राह्मणहरूलाई सत्कार गर्दैनन् ब्राह्मणहरूलाई गौरव गौरव गर्दैनन् ब्राह्मणहरूलाई मान्दैनन् ब्राह्मणहरूलाई पूजा गर्दैनन् ब्राह्मणहरूलाई केही आचार सत्कार पनि गर्दैनन् भनेर अम्बठ मानवकले शाक्यहरूलाई भनेर गाली गर्यो यसरी शाक्यहरू यस्ता छन् उस्ता छन् चन, चण्ड छन् फरुसवाची छन् एउटा राम्रो कुरा गर्ने छैनन् उनीहरूले ब्राह्मणहरू देखे पनि वन्दनामान पनि गर्दैनन् लाभ के आ, वन्दना मान पनि गर्दैनन् सेवा सत्कार पनि गर्दैनन् आचरण पनि गर्दैनन् भन्दाखेरि भगवान् बुद्धले सोध्नुहुन्छ किन यसरी तिमीले भनेको भनेर यस्तो भन्ने कारण के हो अम्बठलाई सोध्छ किन साक्यहरूलाई यसरी निज कुरा गरेको किन साक्यहरूले यसरी ब्राह्मणहरूलाई गरो गर्दैन भनेर भनेको भनेर सोद्धाखेरि अम्बट्टले भन्छ एक दिन म आफ्नो गुरु पोखर साथीसँग कपिलवस्तुमा गएको थिएँ त्यहाँ जाँदाखेरि कपिलवस्तुमा राजदरबार भित्र राजसभामा गएको थिएँ राजसभामा जाँदाखेरि राजकुमारहरू अभिषेक लाभी अभिषेक लाभ नगरेका राजाहरू उच्च आसनमा बसिरहेका थिए ठुल्ठुला आसनहरूमा बसिरहेका थिए म आएको देखेर एक अर्कालाई औंलाले यसो यसो गर्दै उनीहरू हाँस्दै थिए मलाई जिस्क्याउँदै हाँस्दै थिए मेरो बारे कुरा गर्दै खुसकुस खुसकुस कुरा गर्दै उनीहरू चाहिँ हाँस्दै थिए मलाई कुनै आसन पनि दिएन ब्राह्मणहरूलाई सेवा सत्कार गर्नुपर्छ ब्राह्मणहरूलाई पूजा गर्नुपर्छ भनेर थाहा हुँदा हुँदै पनि उनीहरूले हामीलाई मलाई आसन पनि दिएन बरु आफै उच्च आसनमा ठुल्ठुलो आसनमा बस्दै मलाई घिज्याउँदै बस्यो त्यसैले मैले भनेको शाक्यहरू ब्राह्मणहरूलाई केही सेवा सत्कार टहल गर्न नजान्नेहरू हुन् पूजा गर्न आउँदैनन् उनीहरू चण्डाल छन् भनेर भनेको त्यही कारण हो भनेर भन्यो भगवान् बुद्धले यसको पनि एउटा जवाब दिनुभयो ठिकै छ त कपिलो वस्तु भनेको भन्ने नगर साक्यहरूको नै हो तसर्थ आफ्नै नगरमा आफू आनन्दले बस्छन् आफ्नै नगरमा आफ्नो बल पराक्रम देखाउँदै दे बस्छन् चराको गुडमा त आफ्नो पराक्रम आफूले फैलाउँदै बस्छ भने यो कपिल वस्तु भन्ने राजाहरूको नगरमा राजाहरूले आफ्नो पराक्रम फैलाउँदै किन नबस्नु यस्तो आफ्नै ठाउँमा चाहिँ नि तपाईँ बाहिरका व्यक्ति गएर आसन खोज्ने ठुल्ठुलो आसनहरूमा बस्यो भनेर यति निच तरिकाले तपाईँले कुरा गर्ने त्यो तिम्रो लागि उचित भएन त्यस्तो सानो कुरामा तिमी यसरी रिसाउने भनेर चाहिँ नि अम्बठ मानव कर, मानवकलाई भन्यो है अम्बठ मानवकलाई भगवान् बुद्धले यस्तो सानो कुरामा तिमी किन रिसाउनु पर्ने त भनेर भन्दाखेरि दोस्रो पटक चाहिँ नि यो अम्बट्टले यसरी शाक्य जातिहरूलाई गाली गरेको पहिला कसरी गाली गरेको पहिला भनेको थियो शाक्यहरूले चाहिँ नि ब्राह्मणहरूलाई पूजा सत्कार गर्दैनन् साक्यहरूले ब्राह ब्राह्मणहरूलाई सेवा सत्कार पनि गर्दैनन् धेरै चण्डाल छन् धेरै फरुसवाची छन् भन्यो दोस्रो आ, दोस्रो पटक अम्बटले कपिलो वस्तुमा जाँदाखेरि यसरी यसरी मलाई गिजाएको थियो भनेर भन्दै शाक्यहरूलाई गाली गर्दै थिए फेरि पनि तेस्रो पटक पनि अम्ब्ठले फेरि पनि भन्यो के भन्यो त भन्दाखेरि यो समाजमा चार जातिहरू छन् चारवटा जातिहरू छन् ब्राह्मण क्षत्रिय वैश्य र शुद्र ब्राह्मण क्षत्रिय वैश्य र सूत्र भन्ने यी चारवटा जातहरू मध्ये ब्राह्मण जात नै ठुलो जात हो ब्राह्मण जात नै श्रेष्ठको जात हो ब्राह्मण जात नै ब्रह्माको मुखबाट जन्मिएका सबभन्दा श्रेष्ठतम जात हो तसर्थ ब्राह्मण जातिहरूलाई सबैजनाले वन्दना मान सेमा सत्कार गर्नुपर्छ चाहे त्यो राजा नै किन नहोस् चाहे त्यो वैश्य नै किन नहोस् चाहे चाहे त्यो शुद्र नै किन नहोस् तसर्थ शाक्य कुलका कसैले पनि हामीलाई ब्राह्मणहरूलाई मलाई यसरी <clears throat> सेवा सत्कार गौरव गरेको देखेन त्यसैले शाक्य जातिहरू क्रूर छन् चण्डाल छन् भनेर भन्यो तेस्रो पटक पनि भगवान साक भगवान बुद्धलाई सहित साक्य जातिहरूलाई यसरी गाली गर्दाखेरि भगवान बुद्धलाई यसरी सोच्यो ओहो, बस मूर्खता बस यो अम्बट्ठले साक्य जातिहरूलाई यति गाली गर्यो यति गाली गर्यो हुँदै भएन अब साक्य जातिका व्यक्तिहरू कस्ता छन् त अम्ब्ठका जातिहरू कस्ता छन् त भनेर थाहा पाउनु पर्यो यसलाई राम्ररी बुझाइदिनु पर्यो भनेर विचार गरेर भगवान् बुद्धले अम्बट्ठलाई सोध्यो के सोध्यो कथाङ गोत्तोसी अम्ब्ठा भनेर के हो कथङ गोत्तोसी अम्ब्ठा अम्ब्ठ तिम्रो गोत्र के हो भनेर सोध्यो अब अम्बटले जवाब दिन्छ है के जवाब दिन्छ कन्हाय भवत गौतम हे गौतम भवान बुद्धलाई भगवान बुद्ध भनेर पनि भन्दैन है अभिमानको कारणले के भन्छ हे गौतम म कन्हायन भन्ने जात कर... भन्ने गोत्रको व्यक्ति हुँ भनेर भयो त्यसो भए भगवान् बुद्धले त त्यति भन्दैमा नै थाहा भयो यो कन्हायन भन्ने गोत्र कसरी उत्पत्ति भएको हो के हो भनेर थाहा भयो तसर्थ अब भगवान् बुद्धले एउटा पुरानो कहानी एउटा है पुरानो कहानी <coughs> पुरानो कहानीमा के हुन्छ त भन्दाखेरि तपाईँहरूले सुन्नुभएको पनि छ होला मैले एकपटक धर्मदेशना गरी पनि सकेको छु अगण्य बारे अगण्य सूत्र सम्बन्धी धर्मदेशना तपाईँहरूलाई सुन्न इच्छा छ भने साक्य मुनि कीर्ति बिहारको युट्युब च्यानलमा चाहिँ चा। नि छ त्यहाँबाट पनि सुन्न सक्नुहुन्छ त्यसमा मैले एउटा यसरी उल्लेख गरेको थिएँ कि राजाहरूको परम्परा कसरी सुरु भयो भन्ने सम्बन्धी त्यो अब लामो कहानी हो त्यो भन्दिनँ जस राजा परम्परा सुरु भएको चाहिँ नि महासम्मत भन्ने राजाद्वारा अब यही परम्परा अघि बढ्दै जाने क्रममा भगवान् बुद्धले ओ त्यही कथालाई चाहिँ नि भगवान् बुद्धले यहाँ भन्नुहुन्छ अब यहाँ यो जुन अम्बठ सूत्रमा भएको कथा चाहिँ लामो छैन तर अर्थकथामा उल्लेख भएको अनुसार कथाहरू चाहिँ नि लामे कथा छ तर लामो कथा भए पनि रमाइलो छ है त्यसैले भन्न चाहे तपाईँहरूले सुनेको पनि छैन होला सायद कोही कोहीले त सुन्यो होला <coughs> महासम्मत भन्ने राजा हुन्छ त्यो अब एउटा परम्परा जान्छ यहाँ महासम्मत राजाको छोरा रोज रोज राजाको छोरा वर रोज वर वररोजको राजाको छोरा कल्याण कल्याणको छोरा वर कल्याण वर कल्याणको छोरा मन उप मन धातुको छोरा वरमन धातु वरमन धातुको छोरा उपोषत उपषतको छोरा वरद वरदको छोरा उपवरद उपवरदको छोरा मरवा आ, मरवा देव यसरी मरवा देवदेखि अस्सी हजार क्षत्रियहरू चाहिँ थिए भनेर भन्छ ओ यो परम्परा चल्दै जाँदाखेरि यो कुन जमानाको कुरा हो त भन्दाखेरि यो कल्प सुरु हुने समयको कर कुरा हो यो कल्प सुरु हुनेको समयको कुरा हो तसर्थ जुन कल्प सुरु हुने समय थियो त्यो कल्पमा मानिसहरूको आयु चौरासी हजारसम्म थियो अब हाम्रो आयु कति छ असी असी वर्ष हालको समयमा यो युगमा मनुष्य जातिको सामान्यतया वर्ष भनेको असी टु एक सय बिस अस्सीदेखि एक सय बिस वर्षसम्म मात्र मान्छेहरू बाँच्छ त्योभन्दा ते धेरै मान्छेहरू बाँच्ने त्यही बिरलै हुन्छ हजार दस हजारजनामा एकजना हुन्छ होला एक सय पचासजना एक सय पचास वर्ष बाँच्नेहरू त्यति पनि नहुन नि सक्छ तसर्थ यो जुन कहानी हो अस्सी चौरा चौरासी हजार आयो भएको समयको कहानी हो अस्सी हजार क्षत्रियहरू ती क्षत्रियहरू यो सबै क्षत्रियहरू क्षत्रिय जातका राजाहरू कहाँबाट जन्म लिएको त महासम्मत राजाबाट जन्म लिएको त्यो परम्पराबाट आइरहेको <coughs> तो त्यो परम्पराबाट पर आइरहेका राजाहरू मध्ये अब ओक्काक भन्ने राजाहरू तिनजना थिए ओक्काक भन्ने राजाहरू तिनजना थिए ती तिनजनाहरू मध्ये सबभन्दा कान्छो सबभन्दा सानो सब तेस्रो ओक्का राजाको तेस्रो ओक्का राजाको पाँचजना महारानीहरू थिए एकजना राजाको पाँचजना महारानीहरू थिए पहिलोको नाम भत्ता दोस्रोको नाम छत्ता तेस्रोको नाम जन्तु चौथोको नाम जालिनी पाँचौको नाम विशाखा अब यसमा अरू अरूको के पनि कुराहरू छैन पहिलो महारानीको छोरा छोरीहरू नौजना थिए छोराहरू चारजना छोरीहरू पाँचजना सबभन्दा ठुलो चाहिँ नि छोरी नै रहेछ जेठी छोरी नै रहेछ तसर्थ जेठी छोरीको नि नाम पहिला भनौँ पिया फेरि मेरो नाम होइन है है भत्ता ओक्का भन्ने राजाको पहिलो महारानी पहिलो महारानी भत्ता भन्ने महारानीको पहिलो छोरी पिया भन्ने छोरी थियो अनि अरू छोरीहरू सुपिया नन्दा विजिता विजित सेना भनेर छोरीहरू पाँचजना थिए छोराहरू चारजना थिए ओक्का मुख वरक ह्थिनी सिनीपुरा भनेर चारजना छोराहरू थिए है चारजना छोराहरू पाँचजना छोरीहरू सबै गरेर नौजना पछिल्लो समयमा अब यो सबैजना जन्मियो सबभन्दा ठुला सबभन्दा ठुलो महारानी जेठी महारानी भत्ता यति धेरै छोराछोरीहरू जन्माएर बुढा बुढी भएर मऱ्यो <laughs> अब ओक्का राजा फेरि पनि अरू एकजना रानीसँग माया प्रीति बसेर रा, पाँचजना रानीहरू भए हुँदै पनि अर्को एकजना रानी आ, लाई माया प्रीति लगाएर रा, त्यो रानीसँग बेह गर्यो सबभन्दा कान्छी त्यो रानीसँग बे गरेर रानी गरे रा, एकजना छोरा जन्मायो त्यो छोरा जन्माएपछि राजाले ओक्काक भन्ने राजाले ओहो तिमीले मलाई अरू पनि फेरि पनि एकजना छोरा दियौ म अति नै खुसी भएँ तिमीलाई के मन मनपर्छ जे मनपर्छ त्यही माग म मा दिन्छु भनेर वचन दियो अब त्यो कान्छी रानी धेरै चलाख थियो अरू अरू रानीहरू भन्दा धेरै चलाख थिए त्यसैले कान्छी रानीले सोच्यो अहिले म मा के पनि माग्दिन म कुनै एक दिन माग्छु अहिले मलाई मा के पनि चाहिएको छैन त्यसैले राजालाई भन्छु महाराज मलाई अहिलेको लागि के पनि चाहिएको छैन चाहिए तर तपाईँले दिनुभएको यो जुन वचन छ वचन छ त्यो वचन तपाईँले पुरा गर्नुपर्छ म पछि माग्छु भनेर चुपहरएर बस्यो वर्षौँ बित्दै गयो वर्षौँ बित्दै जाँदाखेरि जब आफ्नो छोरा ठुलो हुँदै आयो जन जत्तु भन्ने कुमार आफ्नो छोराको नाम सबभन्दा कान्छी महारा कान्छी रानीको छोराको नाम जत्तु जब ठुलो भएरै आयो राज्य सम्हाल्न सक्ने हुँदै आयो तब बल्ल अब आएर यो कान्छी रानीले महाराजलाई भन्यो महाराज तपाईँले ऊ जमानामा दिएको एउटा वचन छ ओ त्यो वचनको अनुसार मैले अब मेरो वरलाई लिन आएको हुँ तपाईँको तपाईँले वरदान एउटा दिने भनेर भन्नुभएको थियो त्यो वरदान म लिन आएको हुँ भनेर भन्यो हो मैले एउटा बाचा दिएको थिएँ त्यो बाचा म पुरा गर्छु के वरदान यो तिमलाई भनेर सोद्धाखेरि महाराज तपाईँको छोरा छोरीहरू त थुप्रै छन् तर पनि मेरै यो छोरा जत्तो भन्ने छोरालाई नै तपाईँले राज राज्य दिनुहोस् भनेर भन्यो अब ओक्का राजालाई बडो धर्म सङ्कटमा पर्यो राजाहरू भनेको यति आफूले दिएको वचनमा यति अधिष्ठान राख्छ कि त्यो कहिले पनि टोट्दैनन् त्यसैले ओक्का महाराजले भन्यो तिमीले यो एउटा न नमागिकन अर्को माग मेरो थुप्रै ज्येष्ठ पुत्रहरू छन् उनीहरूलाई छोडेर तिम्रो यो सबभन्दा सानो आ, कान्छा छोरालाई मैले यो राज दिनु पर्दाखेरि अरूहरूलाई मिल्दैन यो राज्यको राजाहरूको राजाहरूले गर्न नमिल्ने काम हो त्यसैले तिमीले अरूको कुनै अरू कुनै वरदान माग यो बाहेक भन्दाखेरि होइन महाराज तपाईँले भन्नुभएको थियो तपाईँको वचन छ जे माग्नुहुन्छ त्यही दिन्छु भनेर तपाईँले वचन दिनुभएको थियो मलाई यो बाहेक अरू के पनि चाहिँदैन भनेर कान्छे रानीले भन्दाखेरि अब के गर्ने दिन त परिहाल्यो धर्म सङ्कटमा त पर्यो तै पनि दिन त पर्यो वचन दिएको थिएँ त्यसैले आफ्ना अरू छोरा छोरीहरू सबैजनालाई बोलाएर नौजना यी सबै नौजना छोराछोरीहरूलाई बोलाएर रा। राजाले भन्यो तिम्रो कान्छी महारानीलाई मैले यसरी वचन एउटा दिएको थिएँ त्यो वचन अहिले आएर त्यो वरदानलाई मागेको छ त्यो वरदान सबैभन्दा कान्छी महारानीको छोरी छोरालाई नै यो राज्य सोप्नु भन्ने वरदान मागेको छ हामी राजा कुलका राजकुलका व्यक्तिहरूलाई झुटो कुरो बोल्नु उचित हुँदैन जे वचन दिएको छ त्यो वचन पुरा गर्नु नै हाम्रो धर्म हो त्यसैले मेरो यो धर्मबाट म वञ्चित हुन सक्दिनँ त्यसैले तपाईँ तिमी तिमीहरू छोरा छोरीहरू तिमीहरू सबैजना यो सबभन्दा कान्छो राजाले कान्छो छोराले केही कुमन्त्रण गर्न सक्छ तिमीहरूलाई मार्ने कुमन्त्रण गर्न सक्छ यो कान्छी महारानी धेरै नै चलाख छ त्यसैले तिमीहरू यहाँबाट यो राजदरबारबाट भागेर जाऊ यहाँबाट जाऊ तिमीहरू आफ्नो जिन्दगी आफूले आनन्दपूर्वक बिताऊ सुखपूर्वक बिताऊ यहाँ बस्यो भने तिमीहरूलाई धेरै कुमन्त्रणहरू गर्छन् धेरै दुःख कष्ट हुन्छन् भनेर आफ्ना प्रिय अरू पुत्र पुत्रीहरूलाई आफ्नो दरबारबाट पठाइदियो पठाएर उनीहरू कहाँ गयो त नौजना छोरा छोरीहरू सबैजना महासाक भन्ने भन्ने वनखण्डमा गएर बसबास गर्न गयो त्यहाँ एउटा जङ्गलमा गएर बसिरहँदाखेरि हामी अब कहाँ बस्ने कुन चाहिँ ठाउँलाई आ... हाम्रो महानगर गर्ने कुन चाहिँ ठाउँलाई हामी राजधानी बनाउने भनेर खोज्दै गरिरहेको बेलामा त्यहाँ एकजना कपिल भन्ने ब्राह्मण एकजना थिए यो जुन कपिल भन्ने ब्राह्मण छ चा, त्यो चाहिँ नि अरूको पनि होइन हाम्रै बोधिसत्व भगवान् बुद्धको पहिलाको जुनियो कपिल भन्ने ब्राह्मण त्यो वनमा तपस्या गर्दै बसिरहेको थियो अनि कपिल भन्ने ब्राह्मणले थाहा पायो ऋषिले थाहा पायो कि यी राजकुमारहरू यस्तो यस्तो फलाना फलाना कुराहरूको कारण यस्तो यस्तो भएको कारण यो वनमा आएको हो यिनीहरूलाई चाहिँ नि बस्ने ठाउँ खोज्दैछ भनेर थाहा भएर कपिल भन्ने यो ब्राह्मणले चाहिँ ऋषिले चाहिँ नि चारैतिर हेर्न सक्थ्यो असी अस्सी हजार योजनासम्म चाहिँ नि कतिको उपद्रव छन् कतिको अपल उपद्रवहरू छन् कतिको आरक्षा सुरक्षाहरू छन् भन्ने देख्थे जान्थे त्यसैले यसो हेर्दाखेरि जे जस्तो जनावरहरूले जनावरहरू आए पनि जे जस्तो उपद्रवहरू आए पनि जे जस्तो दुःख कष्टहरू आए तापनि म मेरो यो जुन कुटी छ मेरो यो जुन बिहार छ म बस्ने यो जुन कुटी छ हो यही सेन्टर हो आरक्षा हुने ठाउँ यो सेन्टरमा राखेर रा, यदि यहाँ नगर बनायो भने त्यो नगर जहिले पनि आरक्षा हुन्छ सुरक्षा हुन्छ यहाँ बस्ने कोही व्यक्तिहरूलाई दुःख कष्ट हुँदैन भनेर थाहा पाएर ती राजकुमारहरूलाई भने तिमीहरूले यही ठाउँमा दरबार बनाऊ तिमीहरू यही ठाउँमा बस भनेर भन्दाखेरि यो ठाउँ त तपाईँको बिहार हो तपाईँ तपाईँ बस्नुहुने एउटा कुटी हो यो ठाउँमा त हामी कसरी बस्ने भनेर भन्दाखेरि केही छैन मेरो यो एउटा त्यागले भविष्यमा ठुलो सहर बन्ने छ तिमीहरू सबैजनाको लागि एउटा सुखदको आनन्दको जीवन बन्ने छ मेरो यो कुटी यही रहोस् तिमीहरूले यही कुटीको वरिपरि मन्दिर बना दरबार बनाऊ भनेर त्यो दरबारमा बस बनाएर बस भनेर भन्यो अब यी छोराछोरीहरू नौजना छोरा छोरीहरूले त्यही दरबार बनाएर बस्यो नौजना छोराछोरी मात्र होइन जति जति त्यो जङ्गलमा गएको थियो त्यति त्यति नै हाम्रो राज राजकुमारहरू हाम्रो राजकुमारीहरू भन्दै थुप्र थुप्रो मान्छेहरू आफ्नो उहाँहरू सँगसँगै आएका थिए थुप्रै मान्छेहरू थिए यी राजकुमार राजकुमारीहरू सँगै आएका बना यो वनमा तसर्थ त्यो ठाउँमा एउटा ठुलो राजदरबार बनाएर एउटा नगरै बनाएर त्यहाँ बस्यो बस्दै गर्दाखेरि उनीहरूको अब परम्परा त अगाडि बढाउनु पर्यो है परम्परा अगाडि बढाउने क्रममा शाक्य कुलका क्षत्रिय कुलका छोराछोरीहरू यी नौजना मात्र थिए तसर्थ यी नौजना छोरा छोरीहरूले के सोच्यो हामी हाम्रो वंशलाई बिगार्दैनौँ हामी हाम्रो वंशलाई बिगार्दैनौँ त्यसैले अरू वंशका अरू कुलका व्यक्तिहरूसँग हा, हामी विवाह गर्दैनौँ भनेर छोराहरू चारजना छोरीहरू पाँचजना थियो है अब एक आपसमा उनीहरू विवाह गरे बिहा गरेर बस्यो सबभन्दा जेठी छोरीको पिया ओ यो सबभन्दा जेठी छोरी पियालाई चाहिँ नि आफ्नो आमाको दर्जा दिएर आमा जस्तै सोचेर पिया भन्ने पहिलो छोरीसँग चाहिँ नि बसेन अरू अरू चारजना छोरी चारजना छोरा उनीहरूसँगै बिहा गरेर बस्यो जो चाहिँ जेठी छोरी थिए उसलाई चाहिँ नि आमाको दर्जा दिएर बस्यो पछिल्लो समयमा यो जेठी छोरी दिदीलाई चाहिँ नि एउटा कुष्ठ लाग्यो त्यो कुष्ठ लागेको कारणले गर्दाखेरि अरू छोराछोरीहरूले सबैजनाले अरू अरू दाजुभाइ दिदीबहिनीहरूले दि चाहिँ नि उसको कारण हामीलाई पनि कुष्ठ सर्न सक्ला भनेर सोचेर उसलाई चाहिँ नि छुट्टै जङ्गलमा लगेर एउटा ठाउँमा राखेर रा, एउटा कोठा जस्तो बनाएर रा, राखेर रा, उनीहरू फेरि आफ्नो दरबारमा आए ओ यही समयमा बनारसका राजा बनारसका राजालाई पनि रोग लागेको कारण वनमा गएको थियो जङ्गलमा गएको थियो सबैजनाले घिज्यायो जिस्कायो सबैजनाले जहिले पनि टाढा राख्यो त्यसैले बनारसको राजा राम भन्ने राजा पनि यसरी नै बनवास गर्न आएको थियो राम राजाको राम राजालाई पनि यस्तै कुष्ठ थियो वनमा बस्दै फलफुलहरू खाँदै जङ्गलकै जडीपुटीहरू खाँदै गर्दाखेरि त्यो कुष्ठ कुष्ठरोगहरू सबै रोगहरूबाट हट्यो रोगहरूबाट हटेर आफू चाहिँ नि अब जङ्गलका जनावरहरूबाट बस्नको लागि भनेर एउटा ठुलो रुखको माथि एउटा ठुलो रुखको माथि चाहिँ नि आफ्नो एउटा सानो कुटी जस्तो बनाएर चाहिँ त्यहाँ बस्दै थियो बाघ आए बाघ आयो भनेर देख्ने गरी अरू जनावरहरू आए अरू जनावर ए यो जनावर आयो त्यो जनावर आयो यो यहाँबाट यो यो जनावरको साउन्ड आयो त्यहाँबाट त्यो जनावरको साउन्ड आयो भनेर सुन्ने गरी रुखको माथि गएर चाहिँ नि एउटा कुटी बनाएर चाहिँ बसिरहेको थियो त्यही समयमा एकजना बाघ आयो बाघ आएर जो त्यो पिया भन्ने राजकुमारी थिए कुष्ठरोगले कुष्ठरोग रा लागेको यो पिया भन्ने राजकुमारी एक ठाउँमा कोठा जस्तो बनाएर चाहिँ नि घेरेर राखेको थियो ताकि बाहिर जान नसकोस् भनेर हो यही मान्छेको सुगन्ध बास्न आएर बाघ चाहिँ नि आयो बाघ आएर त्यो कोठालाई चाहिँ नि एउटा काठले बनाएको कोठा थियो त्यो काठले बनाएको एउटा खोर जस्तो कोठा थियो त्यो खोर जस्तो कोठालाई चाहिँ बाघले खानको लागि मान्छेलाई खानको लागि महारानीलाई खानको लागि कोसिस गर्दै थियो ओ त्यो कोसिस गर्दै गर्ने क्रममा पिया भन्ने कुमारी चाहिँ धेरै डरायो बाघ आउँदाखेरि त सबैजना डराउँछ डराएको कारणले चिच्याउँदै कराउँदै बस्दाखेरि ओ यो राम भन्ने राजा रुखबाट यसो हेऱ्यो ओ यो त केटीको आवाज हो नि भनेर गएर बाघलाई थपाएर त्यहाँबाट पठाइदिएर महारानीलाई त्यो खोरबाट निकालेर सफा सुगुर गराएर आफू जसरी कुष्ठरोगबाट बाँच्यो आफू जसरी कुष्ठरोगबाट बाँच्यो त्यसरी नै प्रिया भन्ने यो राजकुमारीलाई पनि कुष्ठरोगबाट बचायो र उनीहरू दुवैजना दुईजना फेरि सँगै बसे अब उनीहरू दुईजना बिहा गरेर त्यही सँगै बसे तसर्थ जो यो पहिलाका जो चारजना महा राजकुमारहरू र चारजना राजकुमारीहरू रा, चार राजकुमार थिए उनीहरूको परम्परालाई शक्य साक्य कुल भनेर भन्यो र जो यो कुष्ठरोग लाएर छुट्टै अर्कै जङ्गलमा गएर बसेका राजा र रा रानी दुईजना थिए उनीहरू दुईजनालाई चाहिँ नि कोश उनीहरू दुईजना चाहिँ नि के भन्छ कोलिय भनेर भन्यो है ओक तर ओक्काको राजाकै ओक्काको भन्ने राजाको नै परम्पराहरू थिए बुझ्नुभयो है जो कपिल वस्तु भनेर एउटा दरबार बनाएर बसेका थिए उनीहरू ओक्कामुख करन्डु हत्थिनी सिनीपुर भन्ने ओकाक भन्ने राजाका छोराहरू थिए उनीहरू कपिलवस्तु भन्ने ठाउँमा बसेका थिए जो ओकाको भन्ने राजाले एक दिन सोध्यो आफ्नो चरपुरुषहरूलाई खै हाम्रो मेरो छोराहरू के गर्दैछन् त भनेर सोद्धाखेरि ती चर भन्यो उनीहरू यस्तो फलाना ठाउँमा गएर यसरी दरबार बनाएर बसिरहेका छन् महाराज अरूहरूसँग बिहा नगरिकन आफ्नो कुल वंश चाहिँ नि बिग्रेला भनेर अरूसँग चाहिँ नि बिहा नगरिकन आफ्नै दाजुभाइ दिदीबहिनीहरूसँग चाहिँ नि विवाह गर्दै यसरी बसिरहेका छन् भनेर सुन्दाखेरि ओका भन्ने राजा चाहिँ धेरै खुसी भयो ओहो मेरो छोराछोरीहरू छोरीहरू साँच्चै सक्नेहरू नै रहेछ भनेर भने हो यो सक्नेहरू भनेर भन्न भन्नलाई पालीको वचन चाहिँ नि पालीको शब्द चाहिँ नि सक्या उनीहरू चाहिँ नि साँच्चै नै सक्ने नै रहेछ भनेर भनेको कारणले ओकाक भन्ने राजाले यसरी भनेको कारणले गर्दाखेरि ती कपिलवस्तुमा बस्ने कपिलवस्तुमा बसेका महारानीहरू राजकुमारहरू राजकुमारीहरू उनीहरूलाई चाहिँ साक्य भनेर भन्यो अरु राम र पिया भन्ने राजकुमार राजकुमारीहरूसँग त्यहाँबाट उत्पत्ति भएको जुन कुल छ त्यसलाई चाहिँ नि कोलीय कुल भनेर भन्यो कोलीय कुलका र यो साक्य कुलका राजा रानीहरू कहिलेकाहीँ साक्यबाट साक्य कुलबाट कोलीय कुललाई बिहा गरेर पठाउने सा कहिलेकाहीँ कोलीय कुलबाट चाहिँ नि साक्य कुलकाहरूलाई चाहिँ नि बिहा पठाउने यो परम्परा चाहिँ नि यसरी नै गर्दा जाँदा जाँदै जाँदा जाँदै भगवान् बुद्धको पालासम्म त्यो परम्परा चाहिँ नि अविच्छिन्न रूपमा आइरहेको थियो हो शाक्यकुलका वंश शाक्यकुलको वंश भनेर भनेको यस्तो पवित्र वंश छ आफ्नो वंश बेग्रेला भन्ने डरले आफ्नै छोराछोरीहरूसँग छोरीहरूसँग आफ्नै दिदीबाइ दिदी भाइ दिदी दा, दाजुभाइ दिदीबहिनीहरूसँग दिदी बसेका थिए त्यसरी आफ्नो परम्परालाई चाहिँ बचाएका थिए शाक्य भन्ने जात यति गर्भ गर्न सक्ने जात हो भनेर भगवान बुद्धलाई भगवान बुद्धले अम्बट्ठ भन्ने मानवकलाई यसरी शाक्य भन्ने जातको श्रेष्ठताको बारे अम्बट्ठ मानवकलाई यसरी कथाको कथा अनुसार उपदेश दियो है साक्य भन्ने जातको साक्य कुलहरूको साक्य गोत्रहरूको यो एउटा कथा थियो है यति कथा भन्दै आजको लागि कथा उपदेश यही टुङ्ग्याउँछु अब भोलि बाँकी छ के को बारे भन्दाखेरि अम्बट्ठको गोत्रको बारे अम्बट्ठको गोत्र आ, कन्हा गोत्रको थियो है कन्हा गोत्र हो यो कन्हा गोत्र भनेर भनेको कुन चाहिँ गोत्र हो के गोत्र हो भन्ने बारे हामी भोलि सुनम आजको लागि मेरो धर्म दैसना यति नै हो तपाईँहरू सबैजनाले आनन्दपूर्वक सुखपूर्वक मन एकचित्त राखी सुनिदिनु भएकोमा धेरै धेरै साधुवाद भवतु सब मङ्गलम <ग्णागा>